श्री परमात्मने नमः। नौमीड्यते ब्रवपुषे तडिदम्बराय गुञ्जावतं सपरिपीचलसन्मुखाय वन्यस्रजे कबलवेत्रविषाणवेणु लक्ष्मश्रिये मृदुपदे पशुपाङ्गजाय वन्दे वन्दारुमन्दार वृन्दावन विनोदितं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतम्। विश्व ब्रह्माण्डलाई निशर्त रूपमा परिपालन गर्ने सदिच्छा राखी जसरी रात्रिको अवस्थामा दिनभरि सूर्यद्वारा तापित भएका जगतका चराचर जीव प्राणीहरूलाई चन्द्रमाको शीतल किरणले अमृत वर्षा गरेर सानन्दित गराए झैं द्वापरान्तमा श्रीधाम वृन्दावनमा अवतरित भएर वृन्दावनको कलाको रूपमा रहनुभएका परब्रह्म परमात्मा पुरुषोत्तम भगवान श्रीकृष्ण चन्द्रका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण दर्शक तथा श्रोतृवृन्दहरुमा यो धार्मिक प्रातकालीन अनुष्ठानमा। र आदरणीय सज्जन, अध्यात्म विषय त्यस्तो हो, आफूभित्रको पूर्ण इनर्जीलाई, पावरलाई, इम्युनिटी शक्तिलाई सञ्चय गरेर बाहिर भएका नकारात्मक प्रभावहरूलाई विजय प्राप्त गर्दै तन र मनलाई स्वच्छ र निर्मल राखी परब्रह्म परमात्मा भगवानको भक्तिमय जीवन बिताउँदै सुख शान्ति र आनन्दको प्राप्तिका निम्ति हामीले कर्म गरिरहेका छौं। र यो जीवन अमूल्य रहेछ। अमूल्य चीजलाई स्थान दिन सक्नु पर्यो। मणि पाइयो तर गोबरका गुइठा भित्र पर्यो भने मणिको के अर्थ? सुन पाइयो, सुन गोबरका गुइठा भित्र गयो भने त्यसको के अर्थ? सुनले त हैन देखिने ठाउँमा शोभा पाउनु पर्यो, तब न सुनको अर्थ हुन्छ, तब न सुनको महत्त्व हुन्छ। त्यस्तै मानव जीवन रत्न जस्तो हो। यसलाई हामीले काम क्रोध आदिबाट छोपेर होइन, अत्यन्त सुख शान्ति र आनन्द प्राप्ति गर्नका निम्ति यो कर्म तपाईं हामीले गर्नु पर्दछ। यसर्थ सज्जन, यसका लागि तपाईं हामीलाई ज्ञान चाहियो हैन? अनि त्यो ज्ञान हामीले बाहिरबाट बटुल्नु पर्यो। दूधमा घिउ हुन्छ, घिउ चाहिँ दीर्घायु प्रदान गर्ने चीज हो। आयुर्वै घृतम, वेदादि शास्त्रहरूमा पनि लेखिया छ घिउ भनेको आयु बढाउने वाला हो भनेर। जानिसकेपछि त्यो घिउ कहाँ पाइन्छ? गाई वा भैँसीसँग दुधमा पाइन्छ। गाई भैँसीको स्याहार गर्नु पर्यो। स्याहार गरेर दुध त आयो, फेरि पनि घिउ निस्किँदैन। तताउनु पर्यो, तताएर भएन, जमाउनु पर्यो, जमाएर भएन, ढङ्गले मोही पार्नु पर्यो, मोही पारेर मात्र भएन, त्यसलाई फेरि खारेर राख्नु पर्यो हैन? अब त्यो चीजको महत्त्व थाहा पाइसकेपछि तदनुरूप कर्म गर्नु पर्यो। हामीले पनि हाम्रो जीवनको महत्त्व हैन, हामी भित्र भएको शक्तिको महत्त्व थाहा पायौँ भने नै रक्षा गर्ने हो। त नथाहा पाए के रक्षा गर्ने? यसो त हामीले हामी भित्रको पूर्ण शक्तिलाई चिन्ने मौका भनेको चाहिँ भौतिकवादले दिँदैन। भौतिकवादले चाहिँ हामीले आँखाले देखेको राम्रो वा नराम्रो चिज है भनेर देखाइदिन्छ र हामीलाई वैवृत्तिमा लगाइदिन्छ हैन? अब अध्यात्मले चाहिँ तिमी ठीक रह्यौ भने मात्रै सबै कुरा ठीक हुन्छ। तिमी अर्काको बत्ती पर हेरेर नकुदा आफैभित्र बत्ती जलाऊ, अध्यात्मले यो भन्छ।
हामीले हामीभित्रको बत्ती जलाउने हो, हामीभित्रको ऊर्जालाई सर्वशक्तिमान गराउने हो। यसर्थ सज्जन, यो कर्मका लागि चाहिँ तपाईँ हामीले समयअनुसारका कर्म गर्न सक्नुपर्छ। त्यो समयअनुसारको कर्म गर्नको निम्ति हामीलाई ज्ञान चाहियो। त्यही भएर वेदव्यास आदि ऋषि महर्षि ब्रह्मर्षिहरूले हामीलाई यी दिव्य शास्त्र लेखेर हामीलाई ज्ञान प्राप्ति गर्नका निम्ति प्रदान गरिदिनु भयो। यसर्थ सज्जन, हामीले अहिले पुरुषोत्तम महिना चलिराखेका छ हो। यो हामीभित्रको शक्तिलाई, निशर्त रूपमा पावरलाई जगाउनको लागि हामी कर्म गरिरहेका छौँ। घरमा दीप जलाएका छौँ, शक्तिको स्वरूप, ऊर्जाको स्वरूप, उज्जवलताको स्वरूप है। दीपदान गर्नुपर्छ पुरुषोत्तम महिनामा। 1 महिना घरमा दीपदान गरिरहेका छौँ। छैन भने बिहान र बेलुका गरिरहेका छौँ। त्यो पनि भएन भने अर्काले बालेको दियोको दर्शन गरेका छौँ। त्यो पनि सकिएन भने कथा प्रसङ्ग श्रवण गरेका छौँ। वा पुरुषोत्तम महिना बिहान नुहाएका छौँ है। एउटा कर्म त गर्दैछौँ र हामी पुरुषोत्तम कथा चर्चा श्रवण गर्दै गराउँदै आइरहेका छौँ र हामी कथा प्रसङ्ग श्रवण गर्दैछौँ 18 अध्यायको। दृढधन्वा राजाले वाल्मीकि ऋषिलाई म पूर्व जन्ममा को थिएँ त भनी सोद्धा, हे दृढधन्वा, तिमीले पूर्व जन्म गरेको धर्म कर्मद्वारा नै तिमी यति धनी, योग्य पत्नी अनि योग्य पुत्रहरूको प्राप्ति तिमीलाई भएको हो भन्ने जानकारी पाएपछि अनि वाल्मीकि ऋषिले पूर्व जन्मको दृढधन्वाको उपाख्यान सुनाउन्। पूर्व जन्ममा दृढधन्वा राजा सुदेव ब्राह्मण गौतमी पत्नीका साथमा रहन्थे। जब देवल ऋषि घरमा आउनुभयो, सुखदेव नामको पुत्र भगवानद्वारा प्राप्त भएका थिए। सुखदेव 12 वर्षका भएका थिए। 12 वर्षको पुत्र पानीमा डुबेर जब मृत्युलाई वर्ण गर्यो, बाबुआमाको एउटै सन्तान मरेर गएपछि बडा बिलौना गर्न लागे। हा दैव, हामीले कुन नराम्रो कर्म गरेका थियौँ, जीवनमा कुनै अपराध गरेनौँ, नराम्रो कर्म गरेनौँ, आज पुत्रलाई चटक्क छुँडेर लगिदिनु भयो भनेर, हे भगवान, म रामचन्द्रले वनमा जाँदा दशरथ मरे, दशरथले मृत्युलाई वर्ण गरे, आज म पुत्र मरेर गयो तर पनि जीवित छु, म अभागी रहेछु भनेर जब सुदेव ब्राह्मण मरेको त्यो 12 वर्षको छोरोलाई काखमा राखेर बिलौना गरिराखेका थिए। यो बेलामा उनीहरूलाई भोकको, तिर्खाको, दुःखको, पानीको, घामको कुनै कुरा ख्याल भएन। मर्या छोरो काखमा राखेका छन्, दिव्य तपस्या गरेका छन्, दिव्य भगवानको पुकारा गरेका छन्, के गर्दैछु भन्ने हृदयमा टुङ्गा पनि छैन, थाहा पनि छैन। यो बेलामा अत्यन्तै दुखी बनेका, चिन्तित बनेका सुदेवले मरेको त्यो जङ्गलको बसाइ छ, पोखरीका किनारको बसाइ छ, मरेको छोरो काखमा राखेका छन्, बिलौना गरेका छन्। त्यही बेलामा पुरुषोत्तम महिनाको आगमन भयो। बबौ वायु खरस्पर्श कश्च कम्पयन्निव पर्वतान् बृहन् लसन् महाविद्युत स्वनेना पुरयद् दिशः। यस्ता प्रकारले बिलौना गरिराखेका बेला अत्यन्तै ठुलो हावा चल्न थाल्यो। हावाले त्यहाँ भएका रुखबुट्टाहरू लगभग सबै उडाएर लान्छ कि जस्तो हावा आयो। त्यो बेलामा पुरुषोत्तम महिना अत्यन्त धेरै जल वर्षा भयो। पुरुषोत्तम महिनामा अलिक धेरै वर्षा हुन्छ भन्ने कुरा पनि यो ग्रन्थले देखाएको छ। त्यो बेलामा पानी पर्न थाल्यो, मरेको छोरो काखमा राखेका छन् अनि बिलौना गरेका छन्। हा दैव, बाबु छोरा उठ भनेका छन्। पानी पर्न थाल्यो। पानी पर्न थालेपछि त्यही पानीले भिजे अब। अनि पानी पर्दा त्यो पानी टाउकाबाट मुखमा आयो, मुखमा पर्दै गयो। उनीहरू उठेनन् पनि
त्यो शीतल भयो, त्यो शरीर कुहिएर गएन पनि जाडोको कारणले, शीतलताको कारणले। उनीहरूले यसरी बिलौना गर्दा गर्दै पुरुषोत्तम महिना ठिक्क लागेको रहेछ। पुरुषोत्तम महिनाको शुभारम्भ भएको थियो। त्यो बेलामा उनीहरूले खानेकुरा पनि खाएनन्, पिउने कुरा पनि पिएनन्। खाने पिउने नभइसकेपछि अब उनीहरूलाई यता पुरुषोत्तम महिनाको शुभारम्भ भयो। मरेको छोरो काखमा लिएका छन्, पुकारा गरेका छन् भगवानको, हे दैव किन मेरो छोरालाई लानुभयो, म किन गइन, आदि आदि प्रसङ्गद्वारा 1 महिनासम्म उनीहरूले त मरेको छोरो काखमा राखेर दिव्य बिलौना गर्दै गर्दै गए, पुकारा गर्दै गए भगवानको। अब त्यो बेलामा परब्रह्म परमात्मा भगवानले विचार गर्नुभयो, निराहार व्रत बसेर यी राजाले अत्यन्तै उत्तम र परम पवित्र ध्यान र स्तुति गरेका छन्। यिनलाई त मैले अब दर्शन दिनुपर्छ। मैले दर्शन प्रदान नगरिकन हुँदैन भनेर अनि यो बेलामा दर्शन दिने अभिलाषा राखेर दर्शन दिनको निम्ति आगमन गर्नुभयो। दर्शन दिनको निम्ति आउनुभयो र दर्शन दिन आएपछि भगवान झट्ट प्रकट हुनुभयो। शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका, दिव्य स्वरूप धारण गर्नुभएका भगवानको दर्शन आफ्ना अगाडि मरेको छोरो काखमा बोकेका छन्, बिलौना गरिराखेका छन् भगवानको। पुरुषोत्तम भगवानले त्यो बेलामा अनि दर्शन दिनुभयो, दिव्य दर्शन पाए। दर्शन पाइसकेपछि जब सुदेव, हे गौतमी उठ, तिमीहरूले यो पुरुषोत्तम महिनामा मेरो आराधना गर्यौ, म प्रकट भएर आएँ। जब गम्भीर वाणी सुनेपछि सुदेवले आफ्ना आँखाका आँसु पुछे। यसो आँखा उगारेर हेरे, भगवानको दर्शन पाए, भगवानका चरणमा परे। गौतमीले आँखा उगारेर हेरिन्, भगवानका चरणमा परिन्। धन्य प्रभु, आज म जस्तो अकिञ्चन व्यक्तिलाई तपाईँले दर्शन दिनुभयो। भगवानले भन्नुहुन्छ, भो भो सुदेव धन्योषी भगवन् साम्प्रतं भवान् त्वद्भाग्यं वर्णितुं को वा समर्थो भुवनत्रये। हे सुदेव, तिमीहरूले गरेको व्रतको उपासनाको वर्णन यो त्रिलोकमा कसले गर्न सक्छ र? कसैले गर्न सक्दैन। तिमीले त्यति धर्म गर्यौ। होइन प्रभु, हाम्रो छोरो त हेर्नुहोस् मरिराखेको छ, मृत्युलाई वर्ण गरिरहेको छ, पुत्र मरो भनेर हामी साह्रै दुःखी भएर यहाँ पुकारा गरिराखेका छौँ तपाईँको। हामीले धर्म कर्म केही गरे होइन प्रभु, नुहाएको पनि छैन, पूजा गरेका छैन, हामी कसरी ठुला भयौँ र भन्दा त अब त्यो बेलामा भगवानले भन्नुभयो, हेर मृत्युलाई वर्ण गर्यो तिमीहरूको पुत्रले, त्यो कुरा हो, तर पुत्रलाई काखमा बोकेर पुरुषोत्तम महिनाको शुभारम्भमा छोरो मरेको हो। त्यो महिनाभर पानीले भिजेर यो छोरोलाई बोकेर भगवानको पुकारा गरेर केही नखाइकन बसेको हुनाले छोरो मरो भनेर चिन्ताले खाएनौ, व्रत बसेको फल भयो, पानी पर्यो नुहाएको फल भयो, अनि उपवास बसेको यो फल तिमीहरूलाई अनिवार्य प्राप्त हुन्छ। म प्रसन्न भएर आएको हुँ प्रभु, हामीलाई यस्तो दर्शन पायौँ, अत्यन्तै उत्तम फल हामीलाई दिनुभयो भनेर अत्यन्तै खुसी भए। बर्र आँखाबाट आँसु आए, भगवानका चरणमा परे। भगवानले भन्नुभयो, हे सुदेव, तिमी चिन्ता नगर। चिन्ता मेरो दर्शन नपाउन्जेल गर्नु पर्थ्यो, अब तिमीले मेरो दर्शन पाइसकेका छौ। ल हेर, म तिमीलाई आशीर्वाद दिन्छु। पुरुषोत्तम महिनामा मरेको छोरो बोकेर तिमी यहाँ बसेको हुनाले अब तिम्रो पुत्र
12,000 वर्षको आयुवाला हुनेछ। म तिम्रो पुत्रको शरीरमा अमृत छिटिदिनेछु भन्नुभयो। सट्ट अमृत लिएर भगवानले स्वाट्ट छिटिदिनु भयो। झुरुक्क पुत्र उठ्यो। जसरी बेहोस भएको मान्छे लडेर जुरुक्क उठ्छ त्यसै गरी जुरुक्क उठ्यो छोरो। पुत्र उठेपछि त साह्रै खुसी भयो। धन्य बाबु, तिमी त कहाँ गएका थियौ, आज पुरुषोत्तम भगवानको महती कृपा भयो, तिमी हामी समक्ष आगमन गर्यौ भनेर फेरि आँखाबाट आँसु आए, हर्षका आँसु बगे। अनि त्यतिखेर भगवानले आज्ञा गर्नुभयो, सुदेव, हे गौतमी, तिमीहरूको दुवैजनाको दिव्य आराधनाद्वारा म प्रसन्न भएर वरदान दिएँ। र बाबु, हे सुखदेव, तिमीले पनि पञ्चतत्त्वलाई प्राप्त गरिसकेका थियौ, मैले वरदान प्रदान गरेँ। अब तिमीलाई 12,000 वर्षको आयु छ। तर सुन, तिमीहरू तिनैजनाले सुन्नु, पिताले पनि सुन्नु, माताले पनि सुन्नु, पुत्रले पनि सुन्नु। 12,000 वर्षको आयु पाएँ भनेर घमण्ड चाहिँ नगर्नु। मेरो 12,000 वर्षको आयुको छोरो छ भनेर बाबुआमाले पनि घमण्ड नगर्नु। किन? म तिमीलाई एउटा इतिहास सुनाउँछु, सुन। मेरो धेरै आयु छ भनेर घमण्ड कहिले पनि नगर्नु। यदि घमण्ड ज्यादा गरियो भने त्यसले मृत्युलाई वर्ण गराउँछ है। त्यो चाहिँ म फेरि भन्न केही पनि सक्दिनँ। भन्नुभयो, होइन प्रभु, के इतिहास छ त यस्तो भन्दाखेरि एकजना धनु नाम गरेका ऋषि थिए। धनु ऋषिले गृहस्थ जीवनमा जाने इच्छा गरे, बिहे गरे, विवाह गरिसकेपछि सन्तानको इच्छा भयो। अनि सन्तान प्राप्त गर्ने अभिलाषा राखेर उनले सन्तान प्राप्तिको निम्ति तपस्या गरे। भगवान प्रसन्न हुनुभयो, दर्शन दिनुभयो। हे धनु ऋषि, तिमी के चाहन्छौ भन्दा, प्रभु म गृहस्थ जीवनमा गएँ, गृहस्थ जीवनको रत्न भनेको सन्तान हो, त्यो सन्तान मलाई दिनु पर्यो। त्यो सन्तान पनि कस्तो हुनु पर्यो भने सन्तान अत्यन्तै योग्य हुनु पर्यो, सन्तान अत्यन्तै राम्रो हुनु पर्यो। अनि त्यो राम्रो मात्रै होइन, शील स्वभाव भएको पनि हुनु पर्यो र दीर्घ आयु भएको। धेरै चाहिँ कहिले पनि नमरोस् भने चाहिँ भगवानले भन्नुभयो, होइन कहिले नमर्ने त कोही हुँदैन त, ब्रह्माजी पनि 100 वर्ष पुगेपछि मर्नुहुन्छ भने नमर्ने को हुन्छ र? त्यस्तो वरदान नमाग भन्दा, होइन मलाई नमर्ने नै वरदान चाहिन्छ भने, ल निमित्त आयु माग नि त भन्दा के माग्नु र भन्दा, होइन निमित्त आयु केहीमा निमित्त राख भन्दाखेरि, प्रभु ल यो माथिको पर्वत छ, यो पर्वत जबसम्म रहन्छ तबसम्म मेरो छोरो बाँचोस् भने। यो पर्वत त कहिले सकिएला र? पर्वत कहिल्यै सकिँदैन। पर्वत सम्मानको आयु चाहिँ पर्वत रहउन्जेल मेरो छोरो पनि बाँच्छ भने। अब धनु ऋषि तपस्वी थिए, भगवानद्वारा निमित्त आयुको पुत्र प्राप्त गरे। पुत्र प्राप्त गरेपछि छोरो जन्मियो, हुर्क्यो, बढो। अब गौरव कत्रो छ, यो पर्वत बराबरको आयु भएको छोरो छ, हुर्किँदै बढ्दै गयो, 16 वर्षको भयो। सबैले भन्न थाले धनु ऋषिको छोरालाई, बाबु तिमी त यो पर्वत बराबरको आयुका रहेछौ, तिमीले त कसैले मार्दा पनि मर्दैनौ, कुट्दा पनि हुँदैन, अस्त्रले हान्दा हुँदैन, खुकुरीले काट्दा हुँदैन, ढुङ्गाले किच्याउँदा हुँदैन, तिमी त बडा राम्रो दिव्य स्वरूप प्राप्त गर्नेवाला रहेछौ, तिमीले अत्यन्तै उत्तम कर्म गरेछौ भनेपछि उसलाई, त्यो बालकलाई के भएछ, म त यो निमित्त आयुको रहेछु भनेर घमण्ड भएछ, अभिमान भएछ। मलाई कसैले मार्दा हुँदैन, मलाई कसैले कुट्दा हुँदैन, कसैले किच्याउँदा हुँदैन, म त अजर अमर जस्तै रहेछु, यो पर्वत बराबरको मेरो आयु छ। घमण्डी भए। घमण्डी भइसकेपछि उनमा अभिमान चढेर गएको थियो। तर बाबुले सम्झाए, बाबु कहिल्यै साधु सन्तको चाहिँ अपहेलना नगर्नु है तिमीले भनेर बाबुले चाहिँ सम्झाएका थिए। साधु सन्तको अपहेलना गरौ भने दुःख प्राप्ति हुन्छ भनेका थिए, नगर्नु भनेका थिए। तर एक दिन कतैबाट घुम्दै घुम्दै महिष नाम गरेका ऋषिको आगमन भयो। अनि महिष ऋषि आइसकेपछि अब धनु ऋषिले त आफ्नो घरमा आएका अतिथिलाई स्वागत गर्नुभयो, चासनमा राख्नुभयो, पाद्यहरूले पूजन गर्नुभयो। महाराजलाई 1-2 रात हजुरका पवित्र चरण मेरो घरमा राखेर बसिदिनु भनेर प्रार्थना गर्नुभयो। ल हुन्छ भने उनी त्यहीँ बसे। अब बेलुका उनले शालिग्राम पूजा गर्ने बानी थियो। शालिग्राम निकाले आफ्नो झोलाबाट, शालिग्राम पूजा गरे। भोलिपल्ट बिहान उठेर शालिग्रामको फेरि पूजा गरे। त्यो बेलामा ती धनु ऋषिको छोराले गएर शालिग्राम देखेछ। शालिग्राम गोलो गोलो त्यो ढुङ्गो जस्तो देखेपछि उसलाई खेलाउने मन भएछ। अनि उसले हातमा लियो,
धनु ऋषिले त्यतिखेर भन्नु बाबु नचलाऊ, ऋषिको सामान हो। महिष ऋषिले भन्नु बाबु यो शालिग्राम हुन्, भगवान् शालिग्राम पूजा गर्छु म नित्य, यो तिमीले हातले उठाइहाल्यौ, नचलाऊ राख। भने त होइन मैले चलाउँदा के हुन्छ, हेर्दा त ढुङ्गो जस्तो त रहेछ नि यो भनेर अभिमान गरेर खेलाउँदै लिएर गयो। त्यतिखेर महिष ऋषिले भन्नुभयो बाबु नचलाऊ न यसरी, धैर्यतापूर्वक ऋषिले भन्दै हुनुहुन्छ। तर ऋषिले भनेको उसले मानेन, नमानेर लगेर ऋषि खेद्दै गए, उसले लगेर अब त नभेट्ने गरी पर होइन ती तल भुइँमा फ्याँके भए त भेटिन्थ्यो, तर एउटा तलाउमा फ्याँकिदियो पानीभित्र। अब यसरी फ्याँकेको कहाँ गयो। त्यतिखेर महिष ऋषिलाई हुनसम्मको रिस उठेछ। अब मसँग मैले पूजा गरेको शालिग्राम लगेर फ्याँकिदिने, यति नराम्रो काम गर्ने। त्यतिखेर ऋषि अत्यन्तै क्रोधित हुनुभयो अनि क्रोधित भएर भन्नुभयो धनु ऋषि, तिम्रो अगाडि तिम्रा पुत्रले मेरो शालिग्राम पूजा गरिएको शालिग्राम लगेर फ्याँकिदिए, यसर्थ म श्राप गर्छु तिम्रो छोराको मृत्यु हुनेछ। त्यतिखेर धनु ऋषिले विचार गरे मेरो छोरा त यो पर्वतको आयु बराबरको छ, के हुन्छ र यिनले श्राप गरेर। उसले पनि विचार गर्यो यो पर्वत बराबरको आयु मेरो छ, मलाई कसले मार्न सक्छ, त्यति अभिमान गरे। त्यही बेलामा महिष ऋषिले झट्ट ध्यान गर्नुभयो अनि यो पर्वतको नाश होस् भनी आफूले पानी यसरी फ्याँकेको त हजारौं रागा उत्पन्न भए, हजारौं भैँसी उत्पन्न भए। भैँसी यति लामा सिंहका डर लाग्दा अनि त्यही भैँसी गएर त्यो पहाडलाई त हजारौं करोडको संख्यामा उत्पत्ति भए, गएर यताबाट हाने त्यताबाट हाने उताबाट हाने हान्दा त त्यो सम्पूर्ण भएको जति पर्वत थियो नि, पर्वतका ढुङ्गा त टुक्रा बनाएर सबै जमिनको लेभलमा ल्याइदिए। धनु ऋषिको छोरो मर्यो, निमित्त आयुको समाप्ति भयो। भगवानले भन्नु ए सुदेव गौतमी, तिमीले आफ्नो पुत्रलाई घमण्ड गर्न नदिनु। बाबुआमाले पनि मेरो छोरो 12,000 वर्षको आयुको छ भनेर घमण्ड नगर्नु, र सुखदेव तिमीले पनि घमण्ड नगर्नु। प्रभु हामी किन घमण्ड गर्थ्यौँ र घमण्ड गर्नु कुनै कारणै छैन भने भगवान आशीर्वाद प्रदान गरेर अनि फेरि भन्नुभयो हेर तिमीले यो पुरुषोत्तम महिनामा नजानिकनै भए पनि अन्जानमा भए पनि 1 महिना नुहाएको फल प्राप्त भयो, पानीमा भिजेर उपवास बसेको फल प्राप्त भयो, यो छोरो पनि पायौ, प्राप्त गर्यौ। अब तिमीले 12,000 वर्षसम्म आनन्दको आयु उपभोग गर्नेछौ र सुन अर्को जन्ममा तिमी यो जन्ममा गरेको पुरुषोत्तम मासको व्रत उपवासले अर्को जन्ममा अत्यन्तै शक्तिशाली चक्रवर्ती राजा भएर जन्मिनेछौ। त्यो बेलामा तिम्रो नाम दृढ धनुवा हुनेछ र यी तिम्री गौतमी नामकी जो पत्नी हुन् ती चाहिँ गुणसुन्दरी नामकी कन्या भएर फेरि प्रकट हुनेछन् र तिमीहरू दुईको विवाह हुनेछ। अहिले जो पति पत्नी छौ तिमीहरू अर्को जन्ममा पुनश्च पति पत्नीको संयोग प्राप्त हुनेछ अनि तिमीहरूका 4 भाइ छोरा हुनेछन्, एउटी छोरी हुनेछन्। 4 भाइ छोरा अत्यन्तै ज्ञानी ध्यानी बन्नेछन्। र हे सुदेव, यो तिम्रो अहिलेको जुन छोरो छ, यो छोरो चाहिँ जब मृत्युलाई वर्ण गरेर जानेछ यो सुगा भएर अनि तिमीलाई आएर ज्ञान गराउनेछ सुगाको रूपमा। अनि दृढ धनुवाको रूपमा गएर त्यो सुगाले भनेको वचन सुनेर अनि तिमीले मुक्ति गति प्राप्त गर्नेछौ। त्यो तिमीलाई आएर ऋषिले उपदेश गर्नेछन् अनि तिम्रो मुक्ति हुनेछ। यसरी तिमीले आफूलाई बुझ, यसरी आफूले तिमीलाई जान भनेर यस्ता प्रकारले बताएको हुनाले यस्ता प्रकारले भगवानले आशीर्वाद दिएपछि भगवानलाई साष्टाङ्ग प्रणाम गरे। पुरुषोत्तम भगवान यहाँबाट जानुभयो। गौतमी कन्या पत्नीका साथमा सुदेव ब्राह्मण आफ्नो सुखदेव पुत्रलाई लिएर घरमा आए।
आनन्द प्रकारले सुख वैभव ग्रहण गरेर अनि उनीहरूले आफ्नो शरीरलाई परित्याग गरे र सुखदेव पनि आफ्नो जीवनकाललाई समाप्ति गरेर भगवत दिव्यधाम गमन गरे भन्ने सम्मका कथा यो अध्यायबाट वाल्मीकि ऋषिले दृढधनुवा राजालाई बताएका दिव्य चरित्र, नारायणले नारदलाई बताउनुभएका दिव्य चरित्र, शुकदेवले शौनकादि ऋषिहरूलाई बताउनुभएका दिव्य चरित्र, हामीले पनि यो विद्युतीय सर्किटको माध्यमबाट तपाईहरू सबैलाई श्रवण गराइएको दिव्य कथा यो 18औं अध्यायका कथा प्रसङ्गहरू यही समापन हुन्छन्। यहाँहरूले पुरुषोत्तम भगवानको दिव्य कथा चर्चा श्रवण गर्नुभयो। यहाँहरू सबैको मनोवाञ्छा भगवानले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना गर्दै प्रसङ्गबाट मेरो वाणीलाई विश्राम दिने अनुमति चाहन्छु। ओम असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय। ओम शान्ति शान्ति शान्ति।